नमस्ते। आजको विषय प्रमाणको परीक्षण अथवा प्रमाण अदालतमा मुद्दा दर्ता गर्दा अथवा अन्य कुनै पनि परिस्थितिमा प्रमाण कति आवश्यक छ, प्रमाण भने के हो र प्रमाण कसरी प्रस्तुत हुन्छ अथवा प्रमाणले के चिजलाई सजिलो गर्छ, मुद्दामा कहाँ सजिलो गर्छ भन्ने विषयमा भिडियो बनाएको छु। अब त्यसलाई कसरी प्रमाणलाई कसरी परीक्षण गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। यो ज्यादै महत्त्वपूर्ण र ज्यादै प्रभावकारी हुन्छ अदालतमा, मुद्दा प्रोसेसमा अथवा हाम्रो हरेक काम कारबाहीमा प्रमाण सबभन्दा ठुलो सत्य नजिक पुग्ने आधार हो, जसलाई सत्यको निरूपणको औजार टुल्स अङ्ग मान्न पनि सकिन्छ। अब मुद्दामा अथवा अदालतमा प्रमाण परीक्षण कसरी गरिन्छ त्यसको बारेमा चर्चा गरौँ। अनि यसलाई हामीले चर्चा गर्ने क्रममा चाहिँ हामी प्रमाण ऐनलाई विशेष ध्यान दिन्छौँ अथवा प्रमाण ऐनसँग जोडिएको कानुनका ऐनहरूसँग जोडिएको विषयलाई ध्यान दिन्छौँ। तर आज म सरस्वती ती ध्यान सबै दफाहरूभन्दा पनि के हो त प्रमाण परीक्षण, अब प्रमाणले कसरी काम गर्छ त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। मुद्दामा ठहर गर्नुपर्ने विषयसँग सम्बद्ध दाबी, जिक्री, खण्ड वा समर्थन गर्ने लिखतलाई लिखित प्रमाण भनिन्छ। लिखित प्रमाण पनि धेरै प्रकारका, देखि सुन्ने, जानी सुन्ने, लिखित, मौखिक। अब लिखित प्रमाणसँग जोड्ने कुरा चाहिँ के हो भने मुद्दामा ठहर गर्नुपर्ने कुरा अथवा के चाहिँ ठहर गर्नुपर्ने छ त्यसको दाबी, जिक्री लिने कुरासँग समर्थन गर्ने लिखतलाई प्रमाण भनिन्छ। समर्थन गर्नुपर्छ। फिराद दाबी तथा प्रत्युत्तर, जिक्री पुष्टि गर्न कुनै पनि लिखत भए मुद्दामा पक्षहरूले फिराद तथा प्रत्युत्तर पत्र साथै पेश गर्नुपर्ने अथवा गर्न सक्ने अथवा पक्षले पेश गर्न नसक्ने प्रक्रिया भए अदालतबाट आदेश गरी सङ्घ संस्थाबाट बुझ्ने अथवा कानुन व्यवसायले बहस पैरवी गर्दा प्रस्तुत गर्ने अथवा अदालतमा अथवा अन्य कुनै स्रोतबाट राज्यले नै सो गर्ने अथवा अन्य कुनै प्रमाणबाट अन्य कुनै तरिकाबाट बुझ्न सकिने कुरा अदालतलाई मुनासिब लागेमा त्यस्ता प्रमाणहरू अदालतबाटै झिकाइ पनि हेर्न सक्ने हुन्छ। अथवा लिखत परीक्षण गर्दा प्रत्युत्तर पेश गरेपछि वा गर्ने अवधि नागेपछि सक्कल लिखत झिकाइ हेरिन्छ। यसरी परीक्षण गर्नुपर्छ, हेरिन्छ र त्यसलाई परीक्षण गर्नुपर्छ। त्यो परीक्षण गरिसकेपछि पक्षले प्रमाण अर्को पक्षलाई देखाइ, सुनाइ, सत्कृत्य के हो बयान गर्ने मौका दिनुपर्ने हुन्छ। यसरी लिखित प्रमाणको प्रक्रिया हुन्छ। अथवा हामीले मुद्दाको विवादित विषयवस्तुको बारेमा देख्ने, सुन्ने, थाहा पाउने व्यक्तिलाई साँची भनिन्छ। फेरि पनि भनौँ, साँची भन्नाले मुद्दाको विवादित विषयवस्तुको बारेमा देख्ने, सुन्ने, थाहा पाउने व्यक्तिलाई साँची भनिन्छ। साँची बुझी पाउन निजहरूको नाम, थर, वतन समेत खोली फिराद पत्रमा अथवा प्रतिवादीले प्रत्युत्तर पत्रमा अथवा निवेदन पत्रमा अन्य कुनै प्रकारका साँची बोकाउनु पर्ने त्यसको प्रक्रियागत निवेदनहरूमा साँचीलाई अदालतमा उपस्थित गराई विवादित विषयवस्तुमा प्रश्न सोधी निजहरूको जवाब लेखबद्ध गर्ने, साँचीलाई अदालतमा म्याद जारी गर्ने, झिकाउने जस्ता कार्यहरू साँचीको रूपमा रहन्छ। साँची पनि मुद्दाको अभिन्न प्रमाणको रूपमा रहन्छन्। त्यस्तै साँची परीक्षण गराउँदा साँचीको शपथ गराउने कुरा पनि रहन्छ। साँची परीक्षण गर्दा एक पक्षले साँचीलाई अर्को पक्षको जिर गर्ने मौका दिइन्छ अथवा एउटा पक्षको साँची छ भने अर्को पक्षको कानुन व्यवसायीलाई त्यो साँचीको बारेमा जानकारी गराउन लगाइन्छ। यसरी जानकारी लगाउँदाखेरि जिर गर्ने मौका दिन्छ। जिर गर्ने मौकालाई अदालत एउटा प्रोसेसको रूपमा लिन्छ। यो प्रमाण परीक्षणको एउटा आधारशिला पनि मानिन्छ। लिखत
प्रमाण र साँची परीक्षण सम्बन्धमा देवानी कार्यविधि संहितामा पनि र कानुनमा संहिता नियमावलीमा पनि उल्लेख भएको छ। त्यो कसरी छ त त्यसको बारेमा छानो चर्चा गरौँ। अब प्रमाण सम्बन्धी लिखत पेश गर्नुपर्ने भन्ने कुरा रहन्छ। त्यो पेश गर्नुपर्ने रहने कुरा चाहिँ सम्बन्धित कानुनको दफा 161 हामीले लिनुपर्छ। अथवा 161 के भनिएको छ त त्यसलाई अलिकति हेरौँ। वादीले फिराद दाबी, प्रतिवादीले प्रतिउत्तर जिक्री सम्बन्धी लिखित प्रमाणको सकल र नकलको फिराद पत्र प्रतिउत्तरसँगै पेश गरेको हुन्छ। नेपाल सरकार वादी प्रतिवादी भएको मुद्दामा फिराद वा प्रतिउत्तर साथ लिखित प्रमाण तत्काल पेश गर्न सक्ने कारण खुलाइ कहिलेकाहीँ गर्न सकिँदैन कि त्यो नसकिने चाहिँ यो कारणले मैले सकिनँ भनेर कारण खुलाइ पनि प्रतिउत्तर अथवा फिराद परेको हुन्छ। फिराद प्रतिउत्तर प्रमाण सम्बन्धी विवरण भएका आवश्यक अनुसार सम्बन्धित कार्यालयबाट अदालतले झिकाउन आदेश गर्छ। कुनै लिखतको सकल प्रति तत्काल अदालतमा पेश गर्न नसकिने भएमा सोको कारण हृदपूर्वक प्रतिलिपि पेश गरी त्यसलाई पनि अदालतले प्रमाणित प्रतिलिपिलाई समेत मान्यता दिन्छ। तर त्यो अड्डाको कानुन मुताबिक छाप लागेको, सकल बमोजिम नकल प्रमाणित भएको जस्ताको तस्तै त्यसलाई गर्न सकिन्छ। अब दफा 162 पनि हेरौँ एकचोटि। प्रमाणको उल्लेखन गर्नुपर्ने कुन प्रमाण कस्तो त्यसको बारेमा उल्लेखन गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने कुनै लिखत प्रमाणको सकल कुनै व्यक्ति र संस्थाको जिम्मामा रही त्यसको सकल र प्रतिलिपि तत्काल उपलब्ध गराउन सकिएन भने त्यो उक्त फिराद प्रतिउत्तर पत्रको मै सो कुरा खुल्ली गर्नुपर्छ। अथवा प्रमाण बुझ्नुपर्ने देखिएमा प्रमाणको सकल र प्रतिलिपि अदालतले तोकेको समयभित्र पेश गर्न त्यो व्यक्ति संस्थालाई आदेश अदालतले दिन सक्छ। प्रमाण पेश गर्ने आदेश भएमा सो व्यक्ति संस्थाले तोकेको अवधिभित्र त्यो प्रमाण पेश गर्नुपर्छ। आदेश बमोजिम प्रमाण पेश नगरेमा सो व्यक्ति वा संस्थाको प्रमुखलाई 1000 सम्म जरिमाना हुन्छ। 1000 सम्म जरिमाना हुन्छ। प्रमाण पेश गर्दाखेरि चाहिँ प्रमाण पेश गर्ने कुरा चाहिँ अदालतले तोकिसकेको रहेछ भने त्यस्ता सङ्घ संस्थाले यथासम्भव त्यो प्रमाणहरू पठाइदिनु पर्ने हुन्छ। नदिए त्यो संस्था वा व्यक्तिलाई 1000 रुपियाँ जरिमाना हुन्छ। अब प्रमाण पेश गर्न समय माग गर्न सक्ने कहिलेकाहीँ प्रमाणहरू चाहिँ साँच्ची प्रमाणहरू चाहिँ पेश गर्नको लागि समय माग्न पर्ने हुनसक्छ। समय अवधि प्राप्त नहुन सक्छ अथवा त्यसको जटिलता र प्रकृति अनुसार फरक हुन सक्छ। दफा 163 हामीले त्यसले ध्यान दिनुपर्ने हुन्छ। फिराद पत्र प्रतिउत्तर पत्र दर्ता गर्दा लिखत प्रमाण पेश गर्न सक्ने कारण अवस्था वादीले नसक्ने अथवा यति समयसम्म सक्छु भनेर माग दाबी लिन सक्छन्। समय माग गरेको कारण मुनासिब देखिएमा 15 दिनसम्म अदालतले प्रमाण पेश गर्न समय दिन सक्छ। समय पेश नभएको प्रमाण मुद्दामा बुझ्नु पर्दैन। समयमा प्रमाण पेश गर्छु भनेर भनिसकेपछि उक्त समयमा पनि प्रमाण पेश गर्न नसकेको अवस्थामा चाहिँ उक्त प्रमाण बुझिरहनु पर्दैन। अदालतमा भएको प्रमाणबाट अथवा अदालतले आदेश गरेर झिकाइएका प्रमाणबाट पनि फैसला गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यस कारणले हामी वादी पक्ष, प्रतिवादी पक्ष अथवा कानुन व्यवसायले प्रमाण पेश गर्न अनुमति दिन सक्ने कुरासँग जोडेर उक्त प्रमाणहरू झिकाउने आदेश गरेको रहेछ भने जति सक्दो चाँडो उक्त प्रमाणहरू आदेशहरू झिकाउन ल्याई अनुमति माग गरेको समयभित्र पेश गर्यो भने प्रमाणको रूपमा चाहिँ ग्राह्य हुन्छ भन्ने कुरा चाहिँ दफा 164 हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ प्रमाणहरू चाहिँ कुनै अर्को भाषामा नेपालीदेखि अर्को कुनै भाषामा हुनसक्छ। त्यस्तो अर्को भाषामा रहेछ भने बुझ्न सकिने भएनछ भने आधिकारिक ट्रान्सलेसन गर्न लगाई दफा 273 नै होला। 273 नै हो। त्यो 273मा त्यो कुरा उल्लेख छ। 273मा चाहिँ त्यसलाई नेपालीमा बुझ्न सक्ने बनाई गर्नुपर्छ। अनि कहिलेकाहीँ हामीले धेरै साथीहरूले सोध्नुहुन्छ सक्कल लिखत फिर्ता हुन्छ कि हुँदैन। अदालतमा लगेर दर्ता गरिसकेपछि त्यो
के हुन्छ त्यसको बारेमा जानकारी पाएको हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। सक्कल लिखत अदालतले नक्कल सक्कल भिडाइ चेक गर्दाखेरि ठिक रहेछ भने त्यो सक्कल लिखत फिर्ता गरिदिने व्यवस्था गर्छ दफा 165। त्यसकारणले सक्कल लिखत के होला भन्नु पर्दैन। अदालतमा परिसकेको सक्कल लिखत मिसिल प्रमाणको सक्कल प्रति व्यक्तिलाई फिर्ता गरिदिने कुरा चाहिँ दफा 165 मा उल्लेख छ। आवश्यक भए सक्कल जुनसुकै बखत पनि अदालतले माग्न चाहिँ सक्छ र पेश गर्नुपर्छ। पेश नगरे त्यो प्रमाण जेन्युन प्रमाण छ भने त्यसले काम गर्दैन। त्यसकारणले तर अदालतमा सक्कल लिखत पेश गरिसक्नु पर्यो। अदालतले त्यो सक्कल लिखत नक्कलसँग भिडाइसकेर त्यो आदेश गरिसकेपछि अथवा त्यसको फैसला प्रक्रिया गरिसकेपछि सक्कल लिखत फिर्ता दिने काम गर्छ। अब प्रत्युत्तर पत्र पेश नभई सो पेश गर्ने अवधि व्यतीत नभई प्रमाण बुझ्ने कारबाही गर्नु हुँदैन भनेको अर्थ चाहिँ दफा 166 भन्न खोजेको हो। त्यो चाहिँ के हो भने प्रत्युत्तर पेश गर्नुभन्दा पहिले नै कुनै कुराहरू प्रमाण बुझ्ने कुराहरू चाहिँ आदेश गरिहाल्नु हुँदैन अथवा मिति प्रक्रिया र प्रोसेस नपुगिकन अगाडि बढ्नु हुँदैन भन्न खोजेको देखिन्छ। यो प्रमाण ऐनमै छ दफा 166 मा। अब अर्को प्रमाणमा बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने दफा 167 हेर्नुपर्छ। त्यो फिराद प्रत्युत्तरमा उल्लेखित सरकारी कार्यालय रहेको कुनै कागजात प्रमाणको रूपमा बुझ्नुपर्नेदेखिमा त्यस्तो प्रमाण बुझ्न अदालतले आदेश दिनुपर्छ। न्यायाधीशले त्यो कुरालाई ध्यान दिएको हुन्छ। अनि अर्को कुरा हुन्छ प्रमाणमा ठहर गर्नुपर्ने प्रमाण पनि हुन्छ। कहिलेकाहीँ यो प्रमाण ठिक हो होइन भन्ने पनि प्रमाण ठहर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दफा 168 लाई ध्यान दिनुपर्छ। त्यो भनेको अदालतमा तोकिएको तारिकको दिन वादी प्रतिवादी रोहरमा आवश्यक कुरा सोधपुछ गरी कुरा मिलेर नमिलेको विषय यकिन गर्नुपर्छ। दुवै पक्षको कुरा मिलेको देखे सोही दिन निर्णय गर्नुपर्छ भन्ने कानुनको आशय देखिन्छ, तर कहिलेकाहीँ त्यो गरेको देखिँदैन। त्यो गर्नुपर्छ भन्ने चाहिँ दफा 168 ले बोल्छ। त्यस्तै आंशिक र पूर्ण रूपमा कहिलेकाहीँ वादी दाबी चाहिँ आंशिक चाहिँ मिलेको हुन्छ, अरू केही कुरा नमिलेको हुन्छ। त्यसै मिलेको खण्डमा पनि प्रमाण र दुईटै पक्षको कुरा मिलेमा त्यसलाई पनि त्यतिसम्म फैसला गर्न सक्ने अवस्था चाहिँ न्यायाधीशलाई दिएको छ कानुनले। तर त्योभन्दा पछाडि बाँकी रहेको कुरा जति बुझ्नुपर्ने छ त्यसलाई ठहर खण्ड अन्तर्गत ठहर गर्नुपर्ने विषय सम्बद्ध कुरासँग प्रमाण बुझ्नुपर्छ भनेर कानुनले भनेको चाहिँ देखिन्छ। अब अर्को कुरा छ, मुद्दामा ठहर गर्न आवश्यक पर्ने प्रमाण वादी प्रतिवादी बाहेक अन्य कसैसँगको कब्जामा अधीनमा रहेको रहेछ भने दफा कार्यविधिको दफा 169 र देवानी कार्यविधि दफा 169 देवानी कार्यविधिको 31 नम्बरलाई अलिकति ध्यान दिउँ। त्यो भनेको के हो भने तोकिएको अवधिभित्र आफ्नो अरू कसैको व्यक्तिको कब्जामा अथवा प्रमाण कसैसँग रहेछ भने उक्त प्रमाणलाई पनि अदालतले आदेश गरी झिकाउन सक्छ। पेश नगरेको खण्डमा उल्लेखित व्यक्तिलाई 10,000 सम्म जरिमाना पनि हुन्छ। कहिलेकाहीँ वादी र प्रतिवादीको बुझ्नुपर्ने प्रमाण ठहर गर्नुपर्ने प्रमाण अथवा जहाँ त्यो प्रमाणले चाहिँ त्यो मुद्दामा सत्य के हो पत्ता लगाउन सजिलो हुने स्थितिको प्रमाणहरू चाहिँ कसैको कब्जामा अथवा कसैले लिएर राखेको रहेछ भने त्यस्ता व्यक्तिले नदिएमा अथवा आदेश गर्दाखेरि नल्याएमा अदालतले 10,000 सम्म जरिमाना गर्न सक्छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। त्यसकारणले पनि हामीले प्रमाणको महत्त्व थाहा पाउन सकिन्छ। अब अर्को चाहिँ प्रमाण बुझ्ने प्रक्रिया भनेको चाहिँ के हो त भन्दाखेरि दफा 170 लाई हेर्नुपर्छ। यो भनेको वादीले पेश गरेको प्रमाण, प्रतिवादीले खण्डन गरेको प्रमाण र सान्दर्भिकता र असान्दर्भिकताको बीचको प्रक्रिया अथवा चेकिङ अथवा त्यो र त्यसको जेन्युनेस खोज्ने कुरा चाहिँ प्रमाण बुझ्ने क्रमका व्यवहारहरू हुन्छन्। त्यो भनेको ती क्रमहरूमा पक्षहरूले विपक्षले आपत्ति गर्दाखेरि आपत्ति गरिसकेपछि त्यस विषयमा यो ठिक हो या बेठिक हो भनिसकेपछि अदालतले ती विभिन्न आदेशहरू गर्ने हुन्छन्। ती आदेश हुने क्रम चाहिँ प्रमाण बुझ्ने क्रमको रूपमा हामीले लिनुपर्छ।
अब कहिलेकाहीँ अदालतले त्यो प्रमाण बुझिसकेपछि कागज गराउने हो होइन अथवा हो अथवा होइन अथवा यो मेरो कुरा हो भनेर पक्षले आफूलाई भनिसकेको कुरा अथवा अदालतमा भनिसकेपछि त्यो कुरालाई अदालतले कागज गराउँछ अथवा उहाँहरूलाई तपाईँले बोलेको यो हो होइन के हो कसो हो भनेर अदालतमा गएर लिखित त्यसलाई सैसाब गरिन्छ। त्यसलाई कागज गराउन सक्ने भन्ने कुरासँग जोडिन्छ। दफा 171लाई हामीले ध्यान दिनुपर्छ। अनि त्यसलाई चाहिँ रोबरमा राखेर त्यतिखेर चाहिँ त्यो कागज गरेको कुरा चाहिँ एउटा पक्षले कागज गरेको कुरा अर्को पक्षलाई रोबरमा राखेर बयान गराई अदालतले राख्न सक्छ। अनि अर्को कहिलेकाहीँ सध्य कृत्यको बारेमा छलफल हुन्छ अथवा सध्य कृत्यको बारेमा कुरा उठ्छ अथवा सध्य कृत्यको बारेमा दाबी जिक्री रहन्छ। त्यस्तोमा जालसाजी कृत्य अथवा सध्य कृत्य तत्काल छुटाउन नसक्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा हामीले नर्मल्ली 3 दिनको म्याद दिनुपर्छ। सध्य कृत्य छुटाउन नसक्ने पक्ष म्याद 3 दिनभित्र दिनुपर्छ। अनि 15 दिनभित्र चाहिँ त्यसको म्याद मागेमा 15 दिनसम्म म्याद थप दिएर अझै सध्य कृत्यमाथि अगाडि अदालत प्रोसेस रूपमा अगाडि जान सक्छ। यो दफा 172ले बोल्छ र देवानी कार्यविधि नियमावली 32ले पनि यो कुरा बोलेको छ। हामीले जान्नुपर्ने कुरा छ। अर्को बयान गर्दा सध्य कृत्यका जालसाजीको नामाकरण गर्छ। सोही अनुरूप निजको बयान अभिलेख गर्नुपर्छ। निजको सध्य कृत्य के हो निजको बयान समेत त्यसलाई चाहिँ गर्नुपर्छ। वारिस र कानुन व्यवसायी तारिखमा रहेको मुद्दा रहेछ भने चाहिँ वारिस र कानुन व्यवसायी मार्फत झिकाई बयान गराउनुपर्छ। अब अर्को चाहिँ प्रमाणको कागज देखाउँदा सुनाउँदा पक्षले सध्य कृत्य जालसाजी छुटाउन नसक्ने भएमा त्यस्तो कागज जाँच गर्न सम्बन्धित विशेषज्ञ एक्सपर्टिजहरूको आवश्यकता पर्छ। एक्सपर्टिज झिकाउने अथवा एक्सपर्टिजलाई चेक गराउने पनि आदेश हुन सक्छ। त्यसरी सध्य कृत्य जाँच गर्दा पठाउँदा जिक्री लिएको उसैबाट लाग्ने दस्तुर दाखिल गर्नुपर्छ। जसले चाहिँ यो सध्य होइन भन्यो भने सध्य होइन भन्नेले पैसा उठाएर तिर्नुपर्छ। सध्य हो यो कृत्य हो अथवा अरू कुनै जसले दाबी लिन्छ त्यो दाबी लिने पक्षले नै त्यसको जाँचको फी तिर्नुपर्ने हुन्छ भनेर चाहिँ कानुनको आशय देखिन्छ। अब सध्य कृत्य वा जालसाजको लागि सुनाइ गर्नु नपर्ने पनि हुन्छ कहिलेकाहीँ। दफा 173 हामीले दिनुपर्छ। दफा 172 बमोजिम प्रक्रिया अपनाई सध्य कृत्य के हो त्यसको सध्य कृत्य जाँच गर्ने कुराहरू छ भने त्यसरी सध्य कृत्य जालसाजी चाहिँ चेक गरेर एक्सपर्टिजबाट चेक गरेर आइसकेपछि दफा 172 को आदेश अनुसार भइसकेपछि त्यसमा चाहिँ अदालतले फेरि पनि बयान गराइरहनु पर्दैन भन्ने अदालतले त्यसलाई बयान गरिरहनु, किनभने अलरेडी पक्षहरूले त्यो कुरालाई फाइन्ड आउट गर्न नसकिसकेपछि एक्सपर्टिजको सहारा लिइसकेको छ। त्यसकारणले एक्सपर्टिजको सहारा लिइसकेपछि अदालतले एक्सपर्टिजको कुरालाई ध्यान दिइने बेस बनाई प्रक्रियामा जान्छ। अब त्यस्तै हामीले अर्को एउटा बुझ्नै पर्ने कुरा के छ भने दफा 174 हामीले ध्यान दिनुपर्छ। त्यो भने के हो भने पुनरावेदन सुन्ने अदालतबाट सधैँ कृत्य बयान गराउन सकिने अवस्था पनि रहन्छ। कहिलेकाहीँ पुनरावेदन जिल्लाबाट हार्यो जित्यो जस्तो भए पनि पुनरावेदन अथवा उच्च अदालतमा पुनरावेदन पर्यो भने त्यस्तो अवस्थामा पनि कार्यविधि पुरा नगरी तल्लो अदालतबाट फैसला भएको रहेछ भने भन्ने चाहिँ कुरा थाहा पाउनुपर्छ। त्यस्तो रहेछ भने त्यस्तो कागजहरू उच्च अदालतले कागज सक्कल झिकाई पक्षको बयान समेत गराउन सक्ने चाहिँ हुन्छ। अब कहिलेकाहीँ त्यो पनि हुन्छ भने हामीले अर्को जान्नै पर्ने कुरा के हो भने दफा 175 चाहिँ जान्नै पर्छ। त्यो भने के हो भन्दा देवानीमा उठेको फौजदारी, कहिलेकाहीँ इस्यु हुन्छ देवानी तर घटना घट्छ फौजदारी अथवा सिभिल र क्रिमिनल। कुनै देवानी मुद्दामा प्रत्युत्तर बयानबाट उठेको फौजदारी कायम हुने मुद्दामा सोही मिसिलबाटै पक्षको बयान गराई मुद्दामा कारबाही गर्नुपर्छ भनेर चाहिँ भन्छ। कहिलेकाहीँ देवानीबाट फौजदारी भयो भने पनि त्यही मिसिलबाटै कारबाही गरिन्छ भनेर चाहिँ दफा 175 ले भन्छ।
प्रभावित तेस्रो पक्ष र निजको प्रमाण बुझ्नु भने कहिलेकाहीँ दुईटा पक्षको मुद्दा हुँदाखेरि तेस्रो पक्ष पनि प्रभावित भएको हुनसक्छ, अथवा बाबुआमाको झगडाको तनावको कारणले अथवा सम्पत्तिको लडाइँको कारणले परिवारमा अरू छोराछोरीलाई असर पर्छ, काका बडाउको कारणले नाति नातिनीलाई असर पर्न सक्छ। हेर्दा चाहिँ माथि अरूको लडाइँ देखिन्छ तर असर पर्ने व्यक्ति अर्को हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ दफा 176 को प्रमाण प्रस्तुत गर्ने भन्छ, अथवा कुनै मुद्दा ठहर गर्नुपर्ने पक्षमा दोस्रो पक्ष होइन तेस्रो पक्षको हक प्रभावित हुने देखिएमा सम्बन्धित पक्षलाई आफ्नो कुरा मनासिब समय दिई कारणीसहित अथवा उहाँलाई तपाईँ मुद्दाको यो मुद्दाको सम्बन्धित व्यक्ति हो भनी तारिकमा आदेश गरी तारिकमा बोलाई प्रमाण बुझी मुद्दाको उहाँलाई कारणीय र तारिकमा राख्नुपर्ने हुन्छ, किनकि उहाँको पनि हक अधिकार नष्ट नहोस्, उहाँको हक अधिकार सम्बन्धी अदालतले पनि संरक्षण गरोस् र त्यसले के भएको छ, असर कहाँ परेको छ त्यो कुरालाई निज व्यक्तिलाई पनि थाहा होस् भन्ने अदालतले चाहिन्छ। यसलाई रुल अफ ल, यसलाई चाहिँ सिद्धान्त प्राकृतिक नियमको सिद्धान्त अथवा जस्टिस डेलिभरी थ्योरी अफ अन्डरस्ट्यान्डिङ भनेर पनि भन्न सकिन्छ। अर्को कुरा छ, हामीले जान्नै पर्ने कुरा, यो चाहिँ सबै ठाउँ प्रयोग हुन्छ र सबैले जान्नुपर्छ। दफा 177 यो चाहिँ त्यो भने के हो भने नाप जाँच वा नक्सा गर्दा विवाद परेको सम्पत्तिको नाप नक्सा गर्नुपर्ने देखिएमा त्यसको लागि आदेश दिनेका काम अदालतले नै गर्छ। आदेश बमोजिम कार्य गर्दा कुनै पक्षलाई त्यस्तो नाप नक्सा जाँच गर्नुपर्ने ठाउँ तोकी हाजिर हुन कहाँनिर नाप नक्सा गर्ने हो त्यो ठाउँमा हाजिर हुने आदेश गरिन्छ। उक्त जग्गा कम्तीमा राजपत्र अङ्कित तृतीय श्रेणीका एकजना कर्मचारी अमिन मुद्दाका दुवै पक्ष उपलब्ध भएसम्म स्थानीय तहका कम्ती एकजना प्रतिनिधि कम्तीमा 2 जना स्थानीय व्यक्तिलाई समेत राखी नक्सा मुजुल्का तयार गर्नुपर्छ भनेर चाहिँ भनिएको अवस्था छ। त्यो भनेको के भने कहिले नक्सा मुजुल्का नक्साको प्रक्रिया सिमाना आदि त्यहाँ बाद भयो भने अदालतले त्यो कुरालाई आदेश गर्छ। त्यो आदेश गरिसकेपछि उक्त आदेशको कुरालाई चाहिँ एकजना राजपत्र अङ्कित कर्मचारी अमिन, त्यहाँदेखि त्यहाँ स्थानीय तहका सदस्य अथवा स्थानीय तहका मान्छेमा रोबरमा राख्ने पक्ष विपक्ष र स्थानीय 2 जना राखी त्यो नक्सा फिल्डबुक अथवा नक्सा सम्बन्धीको स्केचिङ गर्ने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ भनिएको। सो नक्सा मुजुल्का 3 प्रति तयार गरी जाँच गर्ने कर्मचारीले नाम पद खुलाई सम्बन्धित पक्ष स्थानीय तहका प्रति नाम खुलाई सही हिसाब गर्नुपर्छ। 3 प्रति बनाउनुपर्छ। 3 प्रति बनाउनुको अर्थ चाहिँ के हो भने त्यस्तो पक्ष 1 प्रति एउटा पक्षलाई, अर्को प्रति अर्को पक्षलाई र 1 प्रति अदालतमा ल्याएर बुझाउने भन्ने आशय हुन्छ। नाप नक्सा गर्दा पक्षहरू उपस्थित भएमा नक्सा मुजुल्का सही छाप गरेमा पक्षहरू तारिकमा नभएमा सो व्यवहार जनाई खटिएका कर्मचारीलाई स्थानीय तहका कम्तीमा 2 जना प्रतिनिधित्व सही छाप गराई त्यस्ता मुजुल्का अदालतमा दाखिल गर्ने कुरा पनि हुनुपर्छ। यसरी विवादित सम्पत्तिको नाप जाँच गर्दा खटिएका कर्मचारीले बदनित चिताई वास्तविकता यथार्थभन्दा फरक हुने गरी नाप नक्सा र जाँच गरेको प्रमाणित भएमा त्यस्ता कर्मचारीलाई रु 10,000 सम्म जरिमाना र विभागीय कारबाही समेत हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने यदि कर्मचारीले गलत गरेको रहेछ भने एउटा विभागीय कारबाही हुन्छ, अर्को 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। यी दुईटा कुरा चाहिँ धेरै हुन्छ। त्यसकारणले पनि अदालतका कर्मचारीले अमिनले अथवा कसैले पनि जे छ त्यो ल्याउनुपर्छ भन्ने सत्य आधारित डकुमेन्ट आओस्, सत्य आधारित नाप जाँच रहोस् भन्न खोजिएको बुझ्नुपर्छ। अर्को, अदालतले आफै जटिल परिस्थिति सिर्जना भएमा अदालतले आफै पनि प्राविधिक विज्ञ ठाउँ अवलोकन गर्न सक्ने, न्यायाधीश आफै गएर पनि ठाउँ अवलोकन गर्न सक्ने हुन सक्छ। त्यस्तो भनेको 178लाई पेश गरी 178 दफालाई हामीले ध्यान दिनुपर्छ। अब यसरी ध्यान दिइसकेपछि साँचीका परीक्षणका कुराहरू समेत त्यहाँ जोडिन्छन् र साँची परीक्षणका कुरासँग जोडेर हेर्नुपर्ने हुन्छ। तर अब साँची परीक्षण के हो भन्ने कुरामा म अर्को भिडियो बनाउने छु। त्यसकारणले प्रमाण बुझ्ने कुराहरू चाहिँ ज्यादै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुन्छ। प्रमाण नै मुद्दाको मेरुदण्ड हो। प्रमाणकै आधारमा मात्रै मुद्दालाई सही ट्र्याकमा लान सकिन्छ
त्यसकारणले यो कुरा चाहिँ हामीले ज्यादै ध्यान दिनुपर्छ। यसरी ध्यान दियो भने मात्रै अदालतमा न्याय पर्छ अथवा न्याय पर्ने कुरासँग जोडिन्छ। नभए अदालतमा साँची प्रमाणको प्रस्तुति राम्रो गर्न सकिएन भने अथवा भएन भने न्याय परेको मान्न सकिँदैन। न्यायका खातिर पनि प्रमाण परीक्षण महत्त्वपूर्ण रहन आउँछ। तपाईले केही कुरा बुझ्नुभयो भन्ने लाग्छ। कानुनका दफामा आधारित रहेर मैले तपाईलाई यो कुरा सेयर गरेको छु। बहस पैरवी गर्दा तपाईका आफ्ना कानुन व्यवसाय मार्फत पनि यो कुरा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। राज्यले र न्यायपालिकाले, न्यायालयले, न्यायाधीशले, इजलासले, अदालतले तपाईलाई न्याय पार्नको लागि प्रमाण बुझ्ने विशेष कार्यविधि अन्तर्गत आदेश गरेका हुन्छन्। ती आदेश रूप कार्यान्वयन गर्ने क्रममा आउने प्रक्रियाहरू हुन्छन्। ती साँची परीक्षणका प्रक्रियाहरू हुन्। ती प्रक्रियाहरूमा मैले तपाईलाई माथि सेयर गरिसकेका विषय नै रहन्छन्। यसो भन्दै आजको यो कोभिडको दुनियाँ छ, घरभित्रै सुरक्षित रहनुपर्ने छ। कोभिडकै समय भएको कारणले, घरभित्रै भएको कारणले मैले जानेका कुराहरू, कानुनमा भएका कुराहरू सेयर गर्न मिल्ने जति मैले सेयर गर्न खोजेको हुँ। यो शैक्षिक एउटा शिक्षा सम्बन्धी ज्ञान सेयरिङ मात्रै हो। त्यसो हुनाले सबैले जहाँ जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोस्। सुरक्षा पहिलो प्राथमिकता भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। नमस्ते, शुभ दिन।